एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, जब जब नेपाल र भारत बीच कुनै विषयमा मतभेद उत्पन्न हुन्छ, समस्या उत्पन्न हुन्छ, नेपाल र भारत बीच कूटनीतिक सम्बन्धको मात्रै होइन, रोटी बेटीको सम्बन्ध रहेको चर्चा परिचर्चा धेरै हुने गरेको छ। रोटी बेटीको सम्बन्ध भएको नेपाल र भारत बीच अहिले एउटा विवाद कायमै रहेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको। भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा नेपाली भूमि औपचारिक रूपमा समेटेपछि त्यसको प्रत्युत्तरमा नेपालले पनि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा समेट्यो। आफ्नो भूमिलाई व्यवस्था गर्नु र नक्सामै नसमेटिनु नेपालको कमजोरी रहेको थियो विगतमा। तर भारतले पनि अतिक्रमण गरी औपचारिक रूपमा अरूको भूमि आफ्नो देशमा गाभ्ने विस्तारवादी कुचेष्टा गरेको हो। यसले नेपाल भारत बीचको सम्बन्धलाई करिब करिब वारपारको स्थितिमै पुर्याएको छ। कतिपय ठाउँमा भारतले सीमा मिच्ने मात्रै होइन, नेपाली नागरिकमाथि ज्यादती नै गरेको छ। यस्तो अवस्थामा नेपाल भारत सीमा समस्या सदाको निम्ति समाधान गर्नुपर्ने आवश्यकता छ, तर छलफल र सहमतिको माध्यमबाट। नक्सा प्रकरणपछि नेपाल भारत बीचको सम्बन्ध कस्तो अवस्थामा रहेको छ र वार्ताको प्रक्रिया किन अघि बढिरहेको छैन भन्ने विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्यूजमा। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको आज 3 महिना पूरा भएको छ। नक्सा सार्वजनिकसँगै जमिन फिर्ता एवं दुई देश बीचको सीमा समस्या हल गर्नका लागि नेपालले कूटनीतिक पहल गर्ने बताइरहेको छ। तर भारतले भने विगतदेखि नै यो विषयलाई व्यवस्था गर्दै पन्छाउँदै र पन्छिँदै आइरहेको छ। यो अवस्थामा नेपाल भारत बीच वार्ताको वातावरण कहिले बन्छ भन्ने प्रश्न उठिरहेको छ। नेपाली विज्ञहरू उक्त भूमि नेपालको भएकोले सहजै भारतले फिर्ता गर्नुपर्ने बताइरहन्छन्, तर भारत तयार छैन। यद्यपि भारतलाई कूटनीतिक तहबाट अझै वार्ता र संवादको निम्ति तयार पारेर भारतको विश्वास जित्दै समस्या समाधान गर्नुपर्ने विज्ञहरूको तर्क छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत जेठ 7 गते सार्वजनिक गरेको थियो। नेपाल भारत बीचको सीमा विवाद वर्षौं अघिदेखिको हो, तथापि नेपालले सो नक्सा सार्वजनिक गरेको आज 3 महिना पूरा भएको छ। भारतद्वारा अतिक्रमित भूमि फिर्ताका लागि नेपालले विगतमा पनि पटक पटक प्रयासहरू भने नगरेको होइन, तर भारतले यसलाई व्यवस्था गर्दै आइरहेको छ र भारतले पनि आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई समेटिरहेको छ। नेपाल भारत दुवै देशले संवैधानिक प्रक्रियाबाटै उक्त भूमिमा स्वामित्व कायम गरिरहेको छ। यो निकै अप्ठ्यारो अवस्था भएको पूर्व राजदूत भेष बहादुर थापा बताउनुहुन्छ। नेपाल भारत प्रबुद्ध समिति ईपीजी को समेत सदस्य रहनुभएका थापाले सीमा विवाद समाधानका लागि प्रतिवेदन बनिसकेको, तर यसको छलफल एवं कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनुभयो। जुन उद्देश्यका साथ समिति गठन भयो त्यो उद्देश्यलाई सम्बोधन गर्न ढिलाइ भइरहेको उहाँ बताउनुहुन्छ। पहिलो पटकको वार्ता नेपालमा भइसकेको र अबको निचोड सहितको अन्तिम वार्ता भारतमा हुनुपर्ने निर्णय समितिमा भए पनि यो नभइरहेको उहाँले बताउनु भएको छ। यो ढिलाइ हुँदै गए पनि विषयमै प्रवेश नगर्ने भन्ने हुँदैन। ढिलो चाँडो नेपाल भारत बीचको तिक्तता अन्त्य हुने उहाँ बताउनुहुन्छ। पहिलो बैठक नेपालबाट सुरु भएको हुनाले आखिरी बैठक भारतमा गर्ने र भारतको प्रधानमन्त्रीलाई बुझाउने भन्ने जुन सहमति 8 जनाले एक भएर गरेको थियौँ, त्यही प्रक्रियालाई अपनाएर हामीले समयमा आएका हौँ। अब ढिलाइ भएको छ, तर मेरो यति भनाइ छ कि जुन विषयलाई सम्बोधन गर्न यो गठन गरिएको हो त्यो विषयमा प्रवेश
यो ढिलाइ हुनेमा प्रवेश गर्ने नगर्ने या यसलाई पन्छाउने सम्भावना म देख्दिनँ। अब त्यसले गर्दाखेरि चाहिँ नि एउटै लक्ष्य राखेर एउटै निष्कर्षमा पुगेर दुई पक्षले जुन प्रतिवेदन तयार गरेको छन् ढिलो चाँडो होला, तर यसले चाहिँ सम्बोधन गरेको विषयहरूलाई चाहिँ अब टुङ्गोमा नपुर्याउन्जेलसम्म नेपाल भारतको सम्बन्धको बिचमा हुने चाहिँ तिक्तता हराउँदैन। नेपालको संविधान 2072लाई दोस्रो पटक संशोधन गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालको निशान छापमा दर्ज गरिएको थियो। यसले नेपाल र भारत बीचको सम्बन्धमा केही तरङ्ग उत्पन्न पनि भइरहेको छ, तथापि वार्ता भने अझै हुन सकेको छैन। भर्खरै अगस्त 15 भारत स्वतन्त्रता दिवसमा पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भए पनि सीमाकै विषयमा केही कुरा हुन सकिरहेको छैन। यता भूमि व्यवस्था मन्त्रालयले पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने यथेष्ट प्रमाणहरू जुटाइरहेको बताइरहेको छ। सदन र सडकमा सीमाका विषयमा कुराहरू उठिरहे पनि भारतसँगको कूटनीतिक वार्ताको ठोस पहल भने हुन सकिरहेको छैन। सुगौली सन्धि लगायत त्यस क्षेत्रमा गरिएको जनगणना र तात्कालीन राजदरबारका समात तथा परराष्ट्र सचिव डाक्टर चिरन शमशेर थापा बताउनुहुन्छ, यससँगै थप प्रमाणहरू लाल बाकस लगायतका ठाउँमा अझै अन्य पनि भेटाउन सकिन्छ। अहिलेको नारायणहिटी संग्रहालय जुन छ त्यहाँको व्यवस्थापन पनि नाजुक र अव्यवस्थित छ। सुगौली सन्धिको धारा 5 ले के भन्छ भने महाकाली पनि सीमा नदी होइन, महाकाली र महाकाली पूर्व पनि पूरा नेपाल हो, महाकाली पश्चिमपट्टि भारत हो। ठुलो कलेक्सन छ, उहाँहरू हेर्न जानुभएछ, तर त्यो कलेक्सनको स्थिति चाहिँ नाजुक स्थिति रहेछ। अब मैले छोडेको त तपाईँको मैले भनिहालेँ 60 साल 18 वर्ष के अरू त्यो 70 वर्ष भइसक्यो। त्यसो भएर अब भएको हाम्रो डकुमेन्टको चाहिँ त्यो सुरक्षा हुनुपर्छ। लाल बाकसको चाहिँ छ भन्ने मलाई थाहा छ, तर मैले आफै देखाएको छैन। महाकाली चाहिँ त्यो सीमा नदी होइन, महाकाली पनि पुरा नेपाली भयो, अनि महाकाली पूर्व पनि पुरा नेपाल भयो। महाकाली नदीको पश्चिम मात्र भारत, त्यस्तै मेचीमा पनि यतापट्टि पनि मेचीको पनि स्पष्ट छ। मेचीको पूर्वपट्टि भारत र सिक्किम र मेचीको पश्चिमपट्टि चाहिँ पुरा नेपाल। त्यसो दुविधाको गर्नुपर्ने केही शङ्कै छैन। वर्तमान सरकारले जारी गरेको नेपालको नयाँ नक्सालाई प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलले राष्ट्रिय सहमति जनाएका थिए, तथापि नक्सा सार्वजनिक पश्चात अरू थप पहल हुन नसकिरहेको भन्दै यति बेला विपक्षी दलहरूले गुनासो पनि गर्न थालिसकेका छन्। छिमेकी मित्र भारतसँग संयमित भई वार्ता गर्नुको साटो सरकारले उल्टो भारतलाई चिढाइरहेको विपक्षी दलहरूको आरोप छ। नक्सा प्रकाशित गर्न त पुग्दैन। नक्सा प्रकाशित गर्ने कुरामा सबै पार्टीहरूले उहाँलाई सहयोग गरे। त्यत्रो विश्वास प्राप्त गरे प्रधानमन्त्रीले। अब त्यो नक्सामा राखेका कुरा चाहिँ अब नक्सामा राखेर त पुग्दैन होला नि, त्यो त आफ्नो पक्षमा ल्याउनु पर्छ होला। लडाइँ पनि त लड्न सकिन्न होला हिन्दुस्तानसित भनेपछि वार्तालाप गर्नु पर्यो। अब उहाँले जुन ढङ्गबाट काम कारवाही गर्नु भएको छ, अब उहाँले के तरङ्गमा चल्नुहुन्छ, कहिले अयोध्या यहाँ छ अरे भन्नुहुन्छ। अब त्यसो गरेर चाहिँ परराष्ट्र नीति चल्दैन। अलिक परिपक्व हुनु पर्यो, डिप्लोमेटिक उसमै जानु पर्यो होइन, सम्बन्ध सुधार्नु पर्यो, कुरा गर्नु पर्यो, अनि त्यहाँ चाहिँ त्यो खोजेको कुरा चाहिँ वस्तुस्थितिमा ल्याउनु पर्यो। त्यसपछि पटक्कै पहल छैन कि फुर्ती लायो, डिङ हाक्यो, त्यही नै परराष्ट्र नीति गर्न थाल्यो।
लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिनले नेपाल र नेपालीलाई लामो समय कुडाइरह्यो। यसले दुई देश बीचको सम्बन्धलाई पनि उत्तिकै तितो बनाइरह्यो। तथापि सरकारले यसका समाधानका लागि नक्सा सार्वजनिकदेखि संविधान संशोधनको काम गरिसकेको छ। तथापि उक्त क्षेत्रमा भारतले भने एकहोरो आफ्नो ढंगबाट सडक निर्माण लगायतका कामहरू गरिरहेको छ। यो अवस्थामा नेपाल र भारत बीच जति छिटो वार्ता र सहमति हुन सक्यो त्यति नै छिटो यसले समाधान पाउने सम्भावना रहन्छ। यसका लागि नेपालले नै थप यथेष्ट प्रमाणसहित कूटनीतिक पहलको बाटो पहिल्याउन ढिलाइ गर्नुहुन्न। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। पक्कै पनि भूमि फिर्ता गर्ने कुरा सरकारको मात्रै होइन, सिङ्गो देशको प्रमुख प्रतिपक्ष लगायतका सम्पूर्ण राजनीतिक दलको सरकारलाई साथ रहेको छ। तर सरकारले ठोस रूपमा कदम चाल्न नसकेको, एक्सनमा जान नसकेको भन्दै सरकारको आलोचना पनि हुने गरेको छ। सरकारले वार्ताको तयारी त गरिरहेकै छ, तर परिणाम शून्य। के नेपालको कूटनीतिक संयन्त्र कमजोर भएको हो? नेपालको कूटनीतिक वृत्तले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसकेको हो त? यस्ता प्रश्नहरू जनमानसमा उठिरहेका छन्। यदि कूटनीतिक संयन्त्रले काम गर्न नसकेको हो भने सरकार प्रमुखहरू बीच सीधा वार्ता गरेर छिटोभन्दा छिटो समस्यालाई समाधान गर्नका निम्ति सरकार किन ढिलो गरिरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी गर्नु ठूलो कुरा होइन, भूमि नै फिर्ता ल्याउनु ठूलो कुरा हो। तर भूमि फिर्ता चाहिँ कहिलेसम्म भइसक्छ? छिटोभन्दा छिटो नेपाली भूमि नेपाल सरकारको मातहतमा र भोग चलनमा आउनुपर्छ। यसका निम्ति जति छलफल र वार्तालाई प्रभावकारी बनाउन सकिन्छ त्यति नै छिटो भूमि हाम्रो भोग चलनमा आउनेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। पछिल्लो नक्सा प्रकरणदेखि नेपाल भारतका नेतृत्व बीचको संवादहीनता अगस्त 15 को दिन तोडियो। भारतीय स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोन वार्ता गरी बधाई तथा शुभकामना दिनुभयो भने दुई देश बीचको अन्य विषयमा आगामी दिनमा छलफल गर्दै जाने कुराकानीको क्रममा सहमति बनेको परराष्ट्र मन्त्रालयले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। जे होस्, संवादहीनता टुटेको अवस्थामा कम्तीमा छलफल र कुराकानीको सुरुवात त यो दिनबाट भयो। अब सीमा समस्या समाधान लगायतका तमाम विषयमा विषयगत रूपमा समस्या समाधान गर्न फेरि प्रधानमन्त्री ओलीले सीधा सम्पर्क गर्नुपर्छ र समस्या समाधान गर्नै पर्छ। रात रहे अग्राख पलाउँछ भने चाहिँ यसरी ढिलो गर्दै गइयो भने भोलिको दिनमा यो विषय त्यसै त्यसै सेलाएर जानेछ। फलाम तातेकै बेला पिटे मात्रै आकार आउनेछ। सरकार गम्भीर बन्नुहोस्। नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको करिब 400 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गरी उसको नक्सामा राखेपछि प्रत्युत्तरमा नेपालले पनि नयाँ नक्सा जारी गरेपछि दुई देशका सरकारहरू बीच संवादहीनताको स्थिति रहेको थियो। तर शनिबार भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेपछि नेपाल र भारत बीच उच्च तहमा रोकिएको संवाद सुरु भएको छ। यसलाई सकारात्मक रूपमा मान्न सकिन्छ। टेलिफोन संवादको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा बधाई एवं शुभकामना दिनुभएको छ। यस क्रममा प्रधानमन्त्री ओली र मोदी बीच कोभिड-19मा दुवै देशबीच मिलेर महामारी समस्या समाधानमा लाग्ने र कोभिड विरुद्धको भ्याक्सिन चाँडै आउने कुरामा विश्वास व्यक्त गरिएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले भारत संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएकोमा बधाई दिनुभयो र दुवै देशका प्रधानमन्त्रीले आगामी दिनमा पनि छलफल र संवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालसँग खुल्ला सिमाना भएको भारत र नेपाल बीच रोटीबेटीको सम्बन्ध छ भनिँदै आएको छ। यी दुई राष्ट्रबीच धार्मिक, सांस्कृतिक लगायतका धेरै कुरामा मेलमिलाप पनि छ। राजनैतिक रूपमा भने भारतले नेपालमा माइक्रो म्यानेज गर्ने गरेको आरोप लाग्ने गरेको छ। नेपाली राजनीतिमा भारतीय हस्तक्षेप र प्रभावको सम्बन्धमा मुख्य राजनैतिक घटनाक्रममा जहिले पनि चर्चा परिचर्चा भएर आउने गर्छ।
यद्यपि भारत नेपालको सबैभन्दा नजिकको मित्र हो, तर पछिल्लो समय नेपाल भारत सम्बन्धमा केही जटिलताहरू देखा परेका छन्। नेपाली भूमि लिम्पियाधुरा, लिपुले, कालापानी समेटेर भारतले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै नेपालमा त्यसको तरङ्ग व्यापक भयो। नेपालले वार्ताको प्रयास निकै गरेको भए पनि भारतले चासो नदेखाउँदा नेपालले पनि आफ्नो भूमि लिम्पियाधुरा, लिपुले, कालापानी समेटिएको नक्सा जारी गरेको छ। प्रधानमन्त्री ओलीले भूमि फिर्ता ल्याउने प्रतिबद्धता संसद तथा धेरै पटक सार्वजनिक कार्यक्रमबाट दिइरहनु भएको छ। पछिल्लो पटक त कालापानी क्षेत्रमा नेपाली प्रवेश नगराउन भारतीय पक्षले नेपाली पक्षलाई पत्राचार गरेको थियो। नेपालले पनि त्यसको प्रतिउत्तर आफ्नै भूमि हो भनेर दिइसकेको स्थिति पनि छ। नेपाल भारतका विभिन्न समस्या समाधानका निम्ति नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन पनि भारतले बुझ्न आलटाल गरिरहेको छ। यसरी वार्ताको टेबलमा नबसी एकअर्काले छुट्टा छुट्टै आदेशहरू जारी गर्नाले स्वाभाविक रूपमा नेपाल भारत बीचको सम्बन्धमा जटिलताहरू देखा पर्दै गएका हुन्। तर शनिबार भएको दुई देशका प्रधानमन्त्री बीचको कुराकानीले आगामी दिनमा अब संवादहीनताको अवस्थालाई चिरेर संवाद र वार्ताको अवस्थाबाट समस्याको समाधान हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। परराष्ट्र मामिलाका विज्ञहरू पनि नेपाल भारत बीचको समस्या दुई देशका उच्च पदाधिकारी बीचको वार्ता र छलफलबाट नै हल हुने बताउँछन्। शान्तिप्रिय ढङ्गबाट वार्ताको माध्यमबाट यो कुरोको सब अब समाधान निस्किन्छ भन्ने कुरा भइरहेको बेलामा एकतर्फी निर्णयले गर्दाखेरि अप्ठ्यारोमा चाहिँ नेपाललाई पुर्याएको अवस्था छ। किनकि भूभागको स्वामित्व दिने या स्वीकार्ने अधिकार न नेपालको शासकलाई छ न भारतको शासकलाई छ। त्यसले गर्दाखेरि एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ र यो विवादित भूभाग हो भन्ने कुरो चाहिँ नि यो सीमावर्ती जोइन्ट कमिसनले पनि निर्णय गरेको अवस्थामा र यसलाई प्रतिकार गरेपछि जुन अन्य संवादको चाहिँ बन्दै भएको एउटा अवस्था छ त्यो चाहिँ चिन्ताजनक छ र नेपाल र भारतले संवादको माध्यमबाट बाहेक नयाँ समाधानको खोजी गर्ने अर्को विकल्प म देख्दिनँ। दुई मुलुकबीच दशकौँदेखि सीमा समस्या छ। झन्डै 1800 किलोमिटर खुल्ला सीमाको उचित नियमन हुन नसक्दा दर्जनौं बिन्दुमा विवाद रहँदै आएको छ। मुलुकभर करिब 71 स्थानभन्दा बढी ठाउँमा सीमा समस्या रहेको छ। दुवै देशका अधिकारीले कालापानी क्षेत्र र सुस्तापायक अन्य ठाउँको सीमा विवाद सुल्झाइएको भनिरहेकै बेला भारतले नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गरेपछि विवाद झनै नयाँ चरणमा प्रवेश गरेको हो। अहिले जुन खालको संवादहीनता छ त्यो मुलुकको हितमा छैन। त्यसैले कूटनीतिक संवादको बाटोबाट सीमा विवाद जतिसक्दो चाँडो टुङ्ग्याउनु दुवै देशको उच्च राजनैतिक नेतृत्वको अहिलेको प्रमुख कार्यभार बनेको छ। हामी चाहिने के भने भारतसँगको हाम्रो सम्बन्धको महत्त्व, हाम्रो द्विपक्षीय चाहिने के भने सम्बन्धको एउटा चाहिँ प्रगाढ किसिमको सम्बन्ध सबैमा हामी चाहिने पूर्ण रूपमा के भने प्रतिबद्ध छौँ। त्यति हुँदाहुँदै पनि के भने हाम्रो त्यो सार्वभौमिकताको प्रश्न भएको हुनाले हाम्रो आफ्नो टेरिटोरी निचिया भएको हुनाले हामीले यो कुरा सशक्त रूपमा यसरी हेरेका हौँ। अनि यो मतलब चाहिँ हामी भारतसँग चाहिने अहिलेसम्म आएको यत्रो लामो सदियौँदेखिको सम्बन्ध, त्यो पनि वैवाहिक सम्बन्ध, रोटी बेटीको सम्बन्ध, एक किसिमको त्यस्तो सम्बन्धलाई झन् चाहिँ यस्ता कुराहरूले चाहिँ प्रभावित नगरौँ पछिसम्म भनेर यसलाई चाहिँ सल्टाउनको लागि चाहिँ हामीले यो कुरा यस्तो सशक्त रूपमा उठाउन हामी बाध्य भएका हौँ भन्ने किसिमको सन्देश चाहिने विभिन्न रूपमा जो हामी अरू क्षेत्रमा चाहिने हाम्रो सम्पर्क हुन्छ, संवाद हुन्छ, यो सन्देश चाहिने राम्रोसँग जानुपर्छ। भारतको जुन हिसाबले विकास र समृद्धि भइरहेको छ हरेक क्षेत्रमा, त्यसमा पक्कै पनि नेपाल छिमेकी मुलुक हुनुको हिसाबले नेपालको सहयोग रहिरहेको छ। अझ मजबुत भारत बनाउनको निम्ति नेपालको साथ सहयोगको आवश्यकता पर्छ नै। त्यसैगरी नेपालको सर्वाङ्गीण विकासको निम्ति पनि भारतको साथ सहयोगको आवश्यकता पर्छ। नेपाल भारत सम्बन्धलाई प्रगाढ र विवाद रहित बनाउन दुवै देशका सरकार प्रमुखहरूले आवश्यक कदम चाल्न ढिलो गर्नु हुँदैन। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। हो, असहमति असमझदारीहरू जहाँ कहीँ हुन्छ,
मुख्य कुरो ती असहमति असमझदारीहरूलाई कसरी सही रूपमा व्यवस्थापन गर्ने भन्ने हो। भारतसँगको संवादहीनतालाई तुरुन्त तोड्दै वार्ताको निम्ति पहल गर्ने प्रमुख जिम्मेवारी हाम्रै हो। भूमि फिर्ता गर्ने मुख्य जिम्मेवारी पनि हाम्रै हो। तसर्थ हामीले कूटनीतिक रूपमा राजनीतिक रूपमा बढीभन्दा बढी पहल गरेर भारतलाई वार्ताको टेबलमा ल्याउनै पर्छ र नेपाली भूमि फिर्ता गर्नै पर्छ। यसलाई सरकारले मुख्य काम ठानेर गम्भीरतापूर्वक काम अघि बढाओस् भन्नेमा आम नेपालीको अभिमत रहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।